आमा, कतिचोटि भन्नु कि म हस्पिटल जान भ्याउँदिनँ भनेर। आज हाम्रो कलेजमा एकदमै रमाइलो छ, म बहिनीलाई भनिदिन्छु नि है, उसले लिएर जान्छ नि हजुरलाई हस्पिटल। यति भनेर म त्यो दिन कलेज निस्किएको थिएँ। थाहा थिएन म साइकल सिक्दै गर्दा सानो चोटमा पनि हतारिँदै हस्पिटल पुर्याउने मेरी आमाको साथ अन्तिम हुन्छ भनेर। थाहा थिएन भान्सामा मलाई मन नपर्ने सब्जी पाक्दा तेरो लागि दुध राखिदिएको छु है बाबु भन्ने त्यो बोली अन्तिम हुन्छ भनेर। म आत्तिँदै घर आएँ। बाहिरको त्यो भिड देखेर मैले अड्कल काटिसकेको थिएँ। कि मेरी आमाले यो संसार छोडिसक्नु भयो भनेर। आमालाई अङ्गालोमा बाँधेर माफी माग्ने मन छ। मैले आफै नलगेर बहिनीलाई हस्पिटल लग्न भने त्यसको लागि। तर जसले जन्माए हुर्काए त्यो कलेज लेभलसम्म पढ्न योग्य बनाउनु भयो र मैले तपाईँलाई भन्दा त्यो एक दिनको रमाइलो इम्पोर्टेन्ट सम्झे आमा। त्यसको लागि सरी भन्नु छ। मलाई ताती गर्दै अगाडि बढ्न सिकाउने हजुरको अन्तिम क्षणमा पनि म हजुरको साथमा रहन सकिनँ। त्यसको लागि सरी भन्नु छ। आमालाई त मैले भेट्न सकिनँ, तर बहिनीले कागजको टुक्रा दिँदै रुन्चे स्वरमा भने, दाइ यो आमाले दिनुभएको हो। मैले कागज खोलेर हेरेँ। त्यसमा लेखिएको थियो, सरी बाबु, तेरो कलेजको रमाइलो छोडी मलाई हस्पिटल लाने जिद गरे। अन्तिम पल तसँग बिताउन चाहन्थे, त्यो त सम्भव भएन। बाबु, धेरै रमाइलो नभन्नु है। बहिनीको र भाइको राम्रोसँग ख्याल गर्नु। अनि सुन त, तँलाई चिसोले चाँडै छोप्छ, पानी तताएर मात्रै पिउनु ल।